मेरो छोरा माइलो छोरा कम्बोडियामा जुन दुर्घटनामा बित्यो। गृहमन्त्रीजीसँग तपाईँहरू धेरै आशावादी हुनुहुन्छ? युवा नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला कम्बोडियामा होटलमा आग लागेका कारण मृत्युवरण गरेका निराकार पाण्डेको बुबाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सिंहदरबार स्थित गृह मन्त्रालयमा भेट गर्नुभएको छ। उहाँका दुईजना दाईहरू पनि सँगै आउनुभएको थियो। गृहमन्त्री रवि लामिछानेसँग भेटेर उहाँहरूले अब कम्बोडियाबाट आफ्नो छोराको शव ल्याउनको लागि सरकारले राज्यले के कस्तो पहल गर्छ र मेरो छोराको शव नेपालमा कहिलेसम्म हामीले ल्याउन पाउँछौँ भनेर त्यो खालका प्रश्न र जिज्ञासा सहित गृहमन्त्री रवि लामिछानेलाई भेट गर्नुभएको छ। गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ, म क्याबिनेटमा प्रस्ताव उठाउँछु, यो विषय परराष्ट्र मन्त्रालयको, तर के कति कारणले कहाँसम्म अपडेट भयो म त्यहाँको लागि म उहाँहरूलाई कुराकानी गर्नको लागि म भन्नेछु। प्रधानमन्त्रीसँग म सोझै म यो प्रस्ताव राख्नेछु। प्रधानमन्त्रीले सहानुभूति त देखाइसक्नु भएको छ, अब हामी रिजल्ट ओरिएन्टेड हामी काम गर्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, मैले भन्ने ठाउँमा निर्देशन गरिसकेको छु, आदेश दिइसकेको छु, गृहमन्त्री लामिछानेले बताउनु भएको छ। हामी एकैछिन यहाँहरू समक्ष आजको त्यो प्रसङ्ग जोड्नेछौँ। एकैछिन, हामी यति बेला निराकार पाण्डेका बुबा अग्निप्रसाद पाण्डेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई गृह मन्त्रालयमा भेटेको दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। एकैछिन यो दृश्य हेर्नु। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग भेटघाट भए पश्चात हामीले गृह मन्त्रालयमा तल प्राङ्गणमा निराकार पाण्डेका बुबा अग्निप्रसाद पाण्डेसँग कुराकानी गऱ्यौँ। तपाईँहरू अहिले गृहमन्त्री रवि लामिछानेलाई भेट्न किन आउनुभयो, के कस्ता कुराहरू भए, र सँगसँगै यति बेला जुन शव ल्याउने कुराहरू छ कहाँनिर पुग्यो र भेट्दाखेरि के कति आशावादी हुनुहुन्छ भन्ने लगायतका प्रश्न हामीले बुबा निराकार पाण्डेका बुबा अग्निप्रसाद पाण्डेलाई हामीले त्यो प्रश्न राख्यौँ र उहाँले जवाफ हामीलाई यसरी दिनुभयो। हामी मेरो छोरा माइलो छोरा कम्बोडियामा जुन दुर्घटनामा बित्यो त्यसैको सिलसिलामा सरकारबाट यो डेथ बडी छिटोभन्दा छिटो हामीले चाहिँ उपलब्ध गराउनको लागि अनुरोध गर्न हामी अहिले गृहमन्त्री माननीय रवि लामिछानेज्यूसँग पनि आएर कुराकानी गऱ्यौँ। उहाँको एकदम सकारात्मक कुराहरू सुन्नमा पायो र विगत दुई तिन दिनदेखि एउटा कम्बोडिया भएको शवमाथि जुन प्रकारको एउटा फेक न्युज ल्याएर हामी परिवारमाथि जुन अरू घाव थप्न चाहेका छन् यो कुरामा चाहिँ त्यो जति पनि आएका न्युजहरू हुन् एकदम फेक न्युज हुन् तिनीहरू चाहिँ एकदम गलत धार्मिक न्युजहरू छरेर समाजमा एक खालको आतङ्क सिर्जना गर्ने काम गरेका छन् र त्यसको पछाडि कोही नलागिदिनुहोस्। हामी आफू म आफैले पनि यो आइसकेपछिको अवस्थामा सार्वजनिक गर्ने नै छु। यस्तो फेक न्युज दिनेहरूको अगाडि चाहिँ सरकारले पनि कडाइका साथ कारवाही गर्नका लागि अनुरोध र अपिल गर्दछु। भनेको अहिले प्रक्रिया चाहिँ कहाँसम्म पुगेर आयो? अहिले प्रक्रिया यो परराष्ट्र मन्त्रालयबाट उहाँ हाम्रो चाहिँ थाइल्यान्डको दूतावासमा पुगिसकेको छ र अहिले मन्त्रीज्यूले पनि केही दिनमा चाहिँ यसलाई चाहिँ हामी यसलाई चाहिँ गर्ने कुराहरूमा गर्छौँ। थाइल्यान्ड के अरे कम्बोडियामा राजदूतावास नभएको हुनाले
अलिकति ढिलो भएको छ भन्ने कुराहरू रहेको छ। अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूसँग भेटघाट भयो। रवि लामिछानेज्यू मन्त्रीज्यूले के भन्नुभयो त यहाँहरूलाई? रविज्यूले चाहिँ यो म क्याबिनेटमा छिटै कुराहरू हामीले राखेर यसलाई चाहिँ नि ध्यान आकर्षण भइसकेको छ। प्रधानमन्त्री त्यही भन्नुभएको छ, उपप्रधानमन्त्रीले त्यही भन्नुभएको छ। कार्यान्वयनको चरणमा चाहिँ ढिलो भएको हुनाले हामी एकदम यो दुखित भएका मात्रै हौँ। प्रक्रिया बढिरहेको रहेछ त्यति सुन्नमा बुझ्नमा पाएँ मैले। परराष्ट्र मन्त्रालयसँग गृहमन्त्री रवि लामिछानेज्यूले सम्पर्क गराउनु भयो कि गराउनु भएन? अनि उहाँले आफूले गराउने कुराहरूमा चाहिँ जानुभएको छ। दुई घन्टा तिन घन्टामा यसको रिजल्ट के आउँछ म सबै कुराहरू चाहिँ म जानकारी गराउने छु र प्रधानमन्त्रीजीसँग आज चाहिँ भेट हुन्छ। भेट भएपछि यो कुराहरू चाहिँ म चाहिँ जोरदारका साथमा राख्छु भन्नुभएको छ। समग्रमा हामीले बुझ्नुपर्ने प्रसङ्ग कहाँनिर छ भने कम्बोडियामा नेपाली दूतावास छैन, त्यसको लागि थाइल्यान्डमा अवस्थित नेपाली दूतावासबाट पहल गर्नुपर्ने हुँदो रहेछ। नेपाली दूतावासको कुरा आउँदा यो परराष्ट्र मन्त्रालयसँग सोझै प्रसङ्ग जोडिएको छ। जस्तो अब सब ल्याउने प्रसङ्ग जोड्दा एउटा प्रक्रियाका कुरा भए अर्को आर्थिक कुराहरू पनि हुँदा रहेछन्। लगभग 6,000-8,000 अमेरिकन डलर लाग्ने यो खालको जानकारी हामीले प्राप्त गरेका छौँ। अब राज्यले यसलाई कसरी लिन्छ र यसको अहिलेको विकल्प भनेको प्रधानमन्त्रीले गृहमन्त्रीको आग्रहमा वा प्रधानमन्त्री र गृहमन्त्रीले सल्लाह गरेर क्याबिनेट बैठकमा सोझै प्रस्ताव लगेर त्यहाँबाट पास गरायो भने पनि यसरी पनि यो प्रक्रियाबाट पनि कानुनी रूपमा गर्न सकिन्छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र हामीले निराकर पाण्डेका बुबा अग्निप्रसाद पाण्डेलाई सोध्यौँ कि अहिले थाइल्यान्ड दूतावासले के गर्यो, पछिल्लो अपडेट के छ, त्यो बारेमा पनि हामीलाई जानकारी गराउनुभन्दा उहाँले हामीलाई यसरी अपडेट गराउनु भयो। थाइल्यान्ड दूतावासमा खगराज पाण्डे गौतम एकजना अर्को सर हुनुहुन्छ, उहाँहरूले चाहिँ नि त्यो प्रक्रियामा प्रोसेसमा सबै चाहिँ नि उहाँले गर्नुभएको छ। खालि एउटा पेपर कम्बोडियाबाट आउनु बाँकी हुनाले, मन्त्रालय कम्बोडियाबाट आउनु बाँकी हुनाले मात्रै रहेको, त्यो सबै पनि हुने कुराहरू रहेको छ। दुई तिन दिनमा हुन्छ भन्नुभएको छ, अब हेरौँ। अग्निप्रसाद पाण्डे जो बुबा हुनुहुन्छ निराकार पाण्डेका, हामीले सोध्यौँ तपाईँले गृहमन्त्री रवि लामिछानेसँग भेटेपछि कत्तिको आशावादी हुनुहुन्छ भन्ने प्रश्न गर्दा उहाँले एउटा युवा मन्त्री, हामीले एकजना युवा उप प्रधानमन्त्री हो, यस्तै खालका युवा चाहिँ देशको नेतृत्वमा आउनुपर्छ, सरकार सञ्चालनमा आउनुपर्छ भन्ने खालको तपाईँ हामी सबैले आशा गरेका हौँ, त्यसैले युवा हुन् आशा त गर्ने भइ नै हाल्यो भनेर उहाँले जवाफ हामीलाई यसरी दिनुभयो। गृहमन्त्रीजीसँग तपाईँहरू धेरै आशावादी हुनुहुन्छ, युवा अनि उहाँले जुन हिजो जुन खालबाट उहाँ चाहिँ आउनुभएको थियो, जुन प्लेटफर्मबाट आउनुभएको हो, त्यही प्लेटफर्ममा आज चाहिँ उहाँको हातमा परेको छ। सायद क्याबिनेट आएको पहिलो केस हुनसक्छ र हाम्रो आशावादी छु। निराकार पाण्डेका बुबा र उहाँका दुईजना दाजुहरूले उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई भेट्नुभयो र उहाँका बुबाले हामीसँग कुराकानी पनि गर्नुभयो। भेटघाट गरेर उहाँहरू आशा बोकेर जानुभएको छ। अब हेरौँ पछिल्लो अपडेट के हुनेछ, अब नेपाल सरकारले कति दिनमा सब कसरी ल्याउनेछ, त्यसको लागि के कस्तो सहजीकरण गर्नेछ, सहजकर्ताको रूपमा काम गर्नेछ अथवा के गर्नेछ, यी कुराहरू भने हेर्न बाँकी नै छन्। हस् त, आजको कार्यक्रम आजलाई यति नै, यही समाचार हामीले अपडेट लिएर यहाँ समक्ष उपस्थित भयौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, आज्ञा दिनुहोस्। नमस्कार।